नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय USAID तथा ह्यान्डिक्याप इन्टरनेसनल नेपालको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको महामारीको शुरूआतमा अन्य नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई यस भाइरसबाट सुरक्षित राख्नको लागि उनीहरूलाई नै लक्षित गरेर के कस्ता कार्यक्रमहरू भएका छन् भन्ने सन्दर्भमा एउटा सामग्री लिएर आएका छौं। सन् 2019 डिसेम्बरको अन्तिम समयदेखि विश्वभरि नै कोरोना भाइरसको संक्रमण फैलिन थाल्यो। झन् पछिल्लो समयमा यस भाइरसको संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ, जसको कारण नेपालमा पनि 1,00,000 भन्दा बढी मानिसहरू संक्रमित हुन पुगे भने ज्यान गुमाउनेको संख्या 600 भन्दा बढी रहेको छ। यस भाइरसबाट सुरक्षित रहनको लागि नेपाल सरकारले आफ्ना सबै नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि लक्षित गरी विभिन्न सन्देशमूलक सामग्रीहरू निर्माण गर्ने, प्रकाशन गर्ने तथा प्रसारण गर्ने लगायतका कामहरू गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको काममा USAID, ह्यान्डिक्याप इन्टरनेसनल, विश्व स्वास्थ्य संगठन नेपाल तथा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले सहकार्य गरेका छन्। त्यसै गरी यस कार्यमा सोही मन्त्रालय अन्तर्गतको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा, कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखा, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको समन्वय रहेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि मैले आफै यी निकायका प्रतिनिधिज्यूहरूसँग नेपाल सरकारले कोरोना भाइरस संक्रमणबाट अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित राख्नको लागि के कस्ता कामहरू गरेको छ भनेर सोधेको थिएँ। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। सन् 2019 डिसेम्बरको अन्त्यतिर चीनको वुहानमा देखा परेको कोरोना भाइरसले विश्वभरि नै महामारीको रूप लिइरहेको छ। यो भाइरसको संक्रमण दिनानुदिन अझै बढ्दै गइरहेको छ। यस संक्रमणबाट अन्य नागरिकहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित राख्नको लागि जनचेतना जगाउने उद्देश्यले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनचेतनामूलक सन्देशहरू निर्माण गरेको छ। यी सामग्रीहरूलाई अपाङ्गता मैत्री बनाएर विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण तथा प्रकाशन गर्ने गरिरहेको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका सहयोगीहरूलाई कोरोना भाइरसबाट सुरक्षित रहनको लागि के कस्ता सावधानीहरू अप्नाउनु पर्दछ भनेर जानकारी समेत गराइएको छ। कोरोना भाइरसको यस्तो महामारीको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूलाई यस संक्रमणबाट सुरक्षित राख्नको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई USAID, ह्यान्डिक्याप इन्टरनेसनल, विश्व स्वास्थ्य संगठन नेपाल तथा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको प्राविधिक सहयोग रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका कार्यक्रम तथा प्रशासन प्रमुख मनिष प्रसाई। कोभिडको महामारी सुरु हुने बित्तिकै हामीले कोभिडको संक्रमणबाट बच्नको लागि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले आफैले कसरी ध्यान दिनुपर्छ र विभिन्न सरकारवालाहरूले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई यसको संक्रमणबाट बच्नको लागि के कुरामा प्रयोग गर्न सक्छन् र कसरी ध्यान पुर्याउनु पर्छ भनेर हामीले एउटा सामान्य निर्देशिका तयार गर्यौँ र त्यो चाहिँ सबैतिर सर्कुलर गर्न हामीले सार्वजनिक रूपमा दिने कोभिड सम्बन्धी सूचनाहरूलाई र औचित्य बनाउने ती औचित्य सूचनाहरू चाहिँ प्रसारण गर्ने विभिन्न माध्यमबाट रेडियो टेलिभिजनबाट हामीले गर्यौँ। लकडाउनको अवस्थाले चाहिँ कस्तो असर पारेको छ त अपाङ्गता भएको व्यक्तिहरूलाई, ह्यान्डिक्याप इन्टरनेसनल, नेपाल सरकार, स्वास्थ्य मन्त्रालय सबैबाट नै हामीले एप्रुभल लिएर कामहरू गर्यौँ। त्यसमध्ये चाहिँ कतिपय साझेदारहरूसँग चाहिँ हामीले टेक्निकल कोलाबोरेसन पनि गर्यौँ, जस्तो ह्यान्डिक्याप इन्टरनेसनल, अब WHO, स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले यस्ता सूचना सामग्रीहरू निर्माण गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूले र केयर टेकरहरूले कस्ता स्वास्थ्य व्यवहारहरू अपनायो भने चाहिँ संक्रमणबाट बढीभन्दा बढी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा चाहिँ पोस्टरहरू
भयो, प्रकाशनहरू, सूचना सामग्रीहरू निर्माण गर्नको लागि चाहिँ राष्ट्रिय अपाङ्ग महासंघले टेक्निकल कोलाबोरेसन पनि गरेका छ ह्यान्डिक्याप इन्टरनेसनल स्वास्थ्य मन्त्रालयसँग, अनि डब्ल्युएचओ पनि त्यसमा संलग्न छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अपाङ्गता मैत्री सामग्रीहरू उत्पादनका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा, कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखा, युएसआइडी, विश्व स्वास्थ्य संगठन नेपाल तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले समन्वयकारी भूमिका निर्वाह गरेका थिए, जसको कारण स्वास्थ्य तथा पुनस्थापन सेवा प्रवाह सम्बन्धी अन्तरिम निर्देशिका 2077 समेत जारी गर्न सफल भएको छ। त्यसै गरी फिजियोथेरापीका सवालहरू समावेश गरेर अर्को निर्देशिका पनि निर्माण गरेको छ। कोरोना भाइरस संक्रमणको महामारीको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित राख्नको लागि स्वास्थ्य संयन्त्र अपनाउनका साथै फिजियोथेरापी सेवा पनि आवश्यक रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय सदस्य देवकला परजुली। यो कोभिडको बेलामा भाइरस कसरी सर्छ, भाइरस सर्यो भने चाहिँ कसरी सचेत हुने भन्ने कुराहरू मात्रै भयो, तर भाइरस सर्नुभन्दा अगाडिदेखि एउटा गाह्रो तरिकाले थुप्रै कुराहरूलाई व्यवस्थित गरेर जिन्दगी जिउने वर्ग पनि छ है यहाँभित्र भनेर धेरै कमको ध्यानकर्षण भएको हुन्छ। भनेको अपाङ्गता भएका व्यक्तिहरूको बारेमा धेरै कमको ध्यानकर्षण हुन्छ। अपाङ्गता भएका व्यक्तिहरू विशेष गरी त्यसमा पनि शारीरिक अपाङ्गता, शारीरिक अवस्थामा समस्या भएका व्यक्तिहरूलाई थुप्रै कुराहरूमा ध्यान पुर्याउनु पर्ने हुन्छ। उनीहरूको शारीरिक अवस्थालाई व्यवस्थित गर्नको लागि थुप्रै सायद सामग्री प्रयोग गर्नुपर्ने हुन्छ, फिजियोथेरापी गर्नुपर्ने हुन्छ, उनीहरूको पोस्चर मेन्टेन गर्नुपर्ने हुन्छ, बस्ने तरिका, हिँड्ने तरिका, खाँदाखेरि नै सामान्य तरिकाले खान नमिल्ने अवस्थामा चाहिँ उनीहरूले प्रयोग गर्ने डिभाइसहरूको कुरा, यी कुराहरू चाहिँ एकदमै ओझेलमा परेको छ। यस्तो बेलामा उनीहरूलाई केही सेवा दिनको लागि भाइरससँग त्रसित मात्रै नबनाएर भाइरसलाई कसरी सफा गर्ने, उनीहरूले प्रयोग गर्ने सहायक सामग्री रिपेयर गर्नुपर्ने हुनसक्छ, नयाँ बनाउनु पर्ने हुनसक्छ, त्यो बेलामा चाहिँ कसरी हामीले मेजरमेन्ट लिने अथवा पुरानोलाई कसरी रिपेयर गर्ने भन्ने कुराहरू पनि त्यो टेक्नोलोजी अप्नाउनु भएको छ, जस्तो त्यो बनाउनु हुन्छ, उहाँहरूसँग चाहिँ हामीले विभिन्न किसिमले छलफल गरेका छौँ। अब भाइरसलाई निष्क्रिय पारेर त्यो सामानलाई चाहिँ हामीले रिपेयर गर्नु पर्यो, विशेष गरी स्वास्थ्य संयन्त्र र विभिन्न एनजिओ जसले चाहिँ यो फिल्डमा काम गर्नुहुन्छ उहाँहरूसँग समन्वय गरेर पनि हामीले कुरा गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई फिजियोथेरापी यति बेला अझै बढी जरुरी, म एज अ रिहेबिलिटेसन थेरापी हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई अरू बेला भन्दा यो बेला अझ बढी ध्यान दिनुपर्छ। उहाँहरू अरू बेला चाहिँ बाहिर हिँड्नुहुन्छ, हामी सबै बाहिर हिँड्यु गर्न सक्छौँ अरू बेला, यो बेला सबैलाई घरभित्र थन्काइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको शरीरमा संकुचन आउने एकदमै धेरै सम्भावना छ यो बेला, किनभने त्यो खुम्चिएर बसिरहेको र त्यसलाई तन्काउन, त्यसलाई व्यवस्थित गर्न, उनीहरूको बसाई चलाइ र शरीरलाई चलायमान बनाउनको लागि चाहिँ फिजियोथेरापी सेवा एकदमै अनिवार्य छ। फिजियोथेरापी दिने व्यक्ति फिजियोथेरापिस्ट, अपाङ्गता भएको व्यक्ति उहाँहरूले हाम्रा सुरक्षाका माध्यमहरू अपनाएर चाहिँ उनीहरूलाई रेगुलर फिजियोथेरापी दिनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि त्यसलाई प्रयोग गर्नु भएको छ, राज्यले उनलाई मूल धारमै अगाडि ल्याएर अपाङ्गता भएका व्यक्तिहरूमा पनि यो एकदमै जरुरी छ है, अथवा उनीहरूलाई हामीले सेवा सुविधा दिन सकेनौँ भने भोलि उनीहरूको अझै बिग्रेर जाने अवस्था रहन्छ भनेर संसदीय राज्यलाई झगटाइरहेको, यो एकदमै आवश्यकताको कुरा पनि भइरहेको पनि छ। हाम्रा थुप्रै साथीहरूले चाहिँ हेल्थकेयर वितरण गर्नुभयो, हेल्थकेयर ग्रहण गर्नुभयो, यो पनि एउटा मापदण्डलाई पुरा गरेर सामाजिक दूरी कायम गरेर यो अत्यावश्यक भित्र पर्छ अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधा भन्ने कुरालाई चाहिँ यो देखेर पनि राज्यले चाहिँ केही महसुस गरेको। कोभिड-19 महामारीबाट सबै नागरिकहरू सुरक्षित रहन् भन्नको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न जानकारीमूलक सन्देशहरू निर्माण गरेको छ, जसमा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, समय समयमा हात धुनु पर्ने, सेनिटाइजर लगाउनु पर्ने, कम्तीमा व्यक्ति व्यक्ति बीच 2 मिटर दूरी कायम गर्नुपर्ने, भिडभाडमा जान नहुने लगायतका सन्देशहरू रहेका छन्। कोरोना भाइरसको संक्रमणको महामारीबाट सुरक्षित रहनको लागि बनेका यस्ता सूचना तथा सन्देशमूलक सामग्रीहरू अपाङ्गता मैत्री बनाई विभिन्न सञ्चार माध्यम मार्फत प्रसारण तथा प्रकाशन गरिएको बताउनुहुन्छ ह्यान्डिक्याप इन्टरनेसनल नेपालका सूचना अधिकारी प्रहलाद गैरी पिप्ली। कोरोना भाइरस यो महामारीको संक्रमणको सुरुको अवस्था भयो, त्यसमा पहिलो स्टेजको काम भनेको सचेतनामूलक सन्देश सामग्रीहरू जति विभिन्न निकायहरूबाट आउन थाले, स्वास्थ्य मन्त्रालयबाट चाहिँ जानकारीमूलकहरू आउन थाले, ती जानकारीमूलक सन्देशहरू चाहिँ हाम्रो अपाङ्गता मैत्री आउन नसकेको, अपाङ्गता मैत्री सन्देशहरूको अझ खाँचो भएको मन्त्रालय अन्तर्गतका विभिन्न इकाइहरूसँग हामीले सहकार्य गरेर काम गर्दाखेरि ती सूचना सन्देशहरूलाई अपाङ्गता मैत्री सामग्रीको रूपमा चिन्हदारी गर्ने र अझै अपाङ्गता भएका व्यक्तिहरूको विशेष आवश्यकताहरू सहायता लिनुपर्ने हुँदा त्यो सहायता लिने क्रममा सहायता दिने व्यक्तिहरूले अपनाउनु पर्ने सुरक्षाको कुराहरू विभिन्न कुराहरूलाई हामीले अपाङ्ग महासंघसँग
समन्वय गरेर र स्वास्थ्य मन्त्रालय अन्तर्गत इकाइहरूसँग चाहिँ समन्वय गरेर हामीले त्यो ग्यापलाई चाहिँ सबभन्दा पहिला आइडेन्टिफाई गर्यौँ र अनि त्यहाँ जति सन्देशहरू छन् ती सन्देशहरूलाई कसरी अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकतासँग ती सन्देशहरू पुग्न सक्छन् कसरी तिनीहरूलाई पहुँचयुक्त बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गर्यौँ। हामीले त्यसको चाहिँ विज्ञहरूबाट चाहिँ परामर्श लियौँ र ती सन्देशमूलक सामग्रीहरूलाई पहिलो चरणमा हामीले चाहिँ अपाङ्गता मैत्री सन्देशको रूपमा निर्माण गर्यौँ। जस्तो सहायता सामग्रीहरू ती सामग्रीहरूमा पनि कसरी तिनीहरूलाई निसंक्रमण गर्ने कसरी ती सामग्रीहरूको प्रयोग गर्दा पनि आफू जोखिमबाट बच्ने र ती सामग्रीहरूलाई कसरी सुरक्षित तरिकाले प्रयोग गर्ने भन्ने सन्देशहरू चाहिँ हामीले विभिन्न माध्यमहरूबाट टेलिभिजन रेडियो र विभिन्न लोकल भाषामा बनेका सन्देशहरू नै लक्षित समुदायको लागि प्रभावकारी हुने हुनाले हामीले जस्तो प्रदेश नम्बर 2 त्यहाँ अधिकांश मानिसहरूले बोल्ने भाषा मैथिली भाषामा त्यसलाई चाहिँ अनुवाद गरेर त्यहाँको हाम्रो स्थानीय साझेदार संस्थाको मार्फतमा सन्देशलाई चाहिँ प्रवाह गर्यौँ। सुदूरपश्चिम प्रदेशमा चाहिँ बैतडी भाषामा त्यसलाई चाहिँ अनुवाद गरेर ती जानकारीमूलक सन्देशहरूलाई प्रवाह गर्यौँ। अपाङ्गता मैत्री र अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रवाह हुने सन्देशलाई अझ स्थानीय भाषामा अनुवाद गरेर प्रवाह गर्दा झन् त्यो प्रभावकारी हुने हामीलाई हाम्रो साझेदार संस्थाहरूबाट पनि जानकारी आयो र त्यो माग अनुसारले हामीले त्यसरी सन्देश प्रवाहमा पहिलो चरणमा हामीले त्यो काम गर्यौँ। मन्त्रालयसँग काम गरिरहँदा हाम्रो प्राविधिक सेवाकार साथीहरू र हाम्रो फिजियोथेरापिस्ट साथीहरूले चाहिँ विपदको समयमा अपाङ्गता भएका व्यक्तिहरू सँगसँगै विभिन्न अवस्थामा पुगेर चाहिँ यो शारीरिक पुनस्थापना सेवा आवश्यकता भएको व्यक्तिहरू र फिजियोथेरापी सेवाको आवश्यकता भएको व्यक्तिहरूको लागि चाहिने केही निर्देशिकाहरू मन्त्रालयसँगको सहकार्यमा मन्त्रालयको माता हस्ता इकाइहरूसँग चाहिँ समन्वयहरू गरेर निर्देशिकाहरू जसको कारण व्यक्तिहरूका लागि आवश्यक पुनस्थापना सेवा सँगसँगै फिजियोथेरापी सेवाहरू चाहिँ निरन्तर रूपमा र सुरक्षित तवरले चाहिँ प्रभाव भइरहन सकोस् भन्ने हेतुले ती निर्देशिकाहरू प्रकाशनमा समेत हामीले सहयोग गर्ने सहजीकरण गर्ने काम गर्यौं। साङ्गा तथा अपाङ्गता भएका सबै नागरिकहरूको समान पहुँच पुग्ने गरी COVID-19 महामारीको शुरूआतमा छापाका माध्यमहरूबाट यस महामारीबाट सुरक्षित रहने तरिका तथा विभिन्न उपायहरू अप्नाउनु पर्ने जानकारी सहितको पोस्टर निर्माण गरिएको छ, जसमा कोरोना भाइरसका मुख्य लक्षणहरू, यस संक्रमणबाट बच्ने उपायहरू, कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि सम्पर्क नम्बरहरू पनि समावेश गरिएको छ। ती पोस्टरहरूमा दृष्टिहीन व्यक्तिहरूको पहुँच पुग्न सकोस् भनेर ब्रेल लिपिमा समेत प्रकाशन गरिएको छ। यस महामारीबाट सुरक्षित रहन सबैका लागि सन्देशमूलक सामग्रीहरू निर्माण गरिएको र यसलाई अपाङ्गता मैत्री बनाउन टेलिभिजनबाट प्रसारण हुने सन्देशहरूलाई साङ्केतिक भाषामा प्रस्तुत गर्नुका साथै विभिन्न पोस्टर तथा सन्देश निर्माण गरी वितरण गरिएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका वरिष्ठ स्वास्थ्य तथा शिक्षा प्रशासक कुञ्ज जोशी। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले आम नेपाली जनताहरूमा स्वस्थ रहनको लागि विभिन्न किसिमका सूचना सन्देशहरू विकास गर्ने र ती सन्देशहरू आम जनतामा उनीहरू स्वस्थ रहनको लागि चाहिने ज्ञान सिप र व्यवहार परिवर्तन गरेर एउटा स्वस्थ जीवनयापन गर्नको लागि अघि प्रेरित गर्ने प्रोत्साहन गर्ने संस्था हो र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट विभिन्न किसिमको सेवा र विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्छन्। ती कार्यक्रमहरूको ती सेवाहरू उपभोग गरी स्वस्थ जीवनयापन गर्नको लागि अभिप्रेरणा गर्ने काम चाहिँ विशेष केन्द्रको जिम्मेवारी रहेको छ। समग्रमा हामी अपाङ्ग सबैलाई समावेशी रूपले पहुँच पुग्ने गरिकन अब हामीले COVID-19 संक्रमण फैलिरहेको सुरुवातकै अवस्थामा हामीले सर्वप्रथम एउटा छापा सामग्रीको पोस्टरहरू पर्चाहरू निकाल्यो। जुन पोस्टर पर्चाहरू हामीले अपाङ्ग मैत्री बनाउनको लागि ब्रेल लिपिमा पनि हामीले निकालेका छौँ र साथसाथै अब रेडियो सन्देशहरू र टेलिभिजन सन्देशहरूमा चाहिँ यो साङ्केतिक भाषाहरूबाट पनि हामीले सन्देशहरू प्रवाह गरेका छौँ। एकातिर भर्बल्ली आउँछ भने अर्कोतिर चाहिँ साङ्केतिक भाषामा पनि हाम्रो सन्देशहरू सँगसँगै गइरहेको हुन्छ। साथै अपाङ्ग मैत्री हुनको लागि चाहिँ अपाङ्ग मैत्रीहरूको लागि प्रयोग गर्ने विभिन्न किसिमका सहायक सामग्रीहरूको प्रयोग कसरी गर्ने उसको हेरचाह गर्ने व्यक्तिले के के पालना गर्नुपर्ने स्वास्थ्यका मापदण्ड के हुन् भन्ने बारेमा पनि हामीले विभिन्न फ्लेक्सहरू बनाएका छौँ भने त्यस्तै हामीले एउटा पर्चा बनाएका छौँ। रेडियो सन्देश पनि छ र भिडियो सन्देशहरू पनि छ। यसमा हामीले अपाङ्ग महासङ्घ र कुष्ठ रोग नियन्त्रण तथा अपाङ्ग शाखा र अब ह्यान्डिक्याप इन्टरनेसनलसँग हाम्रो सहकार्यमा यी कामहरू भएको छ। हामीले प्रड्युस गरेका सामग्रीहरू अपाङ्ग महासङ्घ लगायत अरू
सम्बन्धित क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूसँग मिलेर हामीले हाम्रो सामग्रीहरू अपाङ्गमैत्री बनाउनको लागि के कस्तो उपाय गर्न सकिन्छ गर्नेछ भनेर हामी उहाँलाई एकदमै अनुमति दियौँ, सहमति दियौँ। त्यो अनुसार उहाँले यी सामग्री उत्पादन गरेर आफ्नो कार्यक्षेत्रमा सम्बन्धित व्यक्तिहरूमा पुर्याउने काम चाहिँ भएको छ। सबै सामग्री बनाउने सुरुवाती क्रमदेखि हामीले ती सम्बन्धित अपाङ्गता भएका व्यक्तिहरूको संघ संस्थाहरूसँग समन्वयमा काम गर्ने हो। कुन किसिमको अपाङ्गता भएको त्यो विषयगत अपाङ्गतामा कार्यरत संघ संस्थाहरूसँगको समन्वयमा र उहाँहरूसँग सहकार्यमा हामीले काम गर्ने हो र उहाँहरूकैलाई हामीले तयार गरेको मूल विषयवस्तुलाई उहाँहरूले अपाङ्गता मैत्री बनाउनुहुन्छ र त्यसमा हामीले लोगो सहित सामग्री छापेर वितरण हुन्छ र प्रसारण हुने काम चाहिँ गर्छ। जुन हामीले बनाएको अपाङ्ग मैत्री सामग्रीहरूको डिपिडब्ल्युजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत स्टोरोग तथा अपाङ्गता नियन्त्रण शाखासँग मिलेर राष्ट्रिय स्वास्थ्य सूचना केन्द्रसँग सरकारी निकाय मिलेर र सम्बन्धित अपाङ्ग संघ संस्थाहरूसँग मिलाएर एउटा गाइडलाइन बनाएका छौँ। ती गाइडलाइनकै आधारमा हामीले चाहिँ कस्तो किसिमको सामग्री बनाउने त्यो सामग्रीको प्रकृति अनुसार गाइडलाइन तोकी अनुसारको हामीले चाहिँ मापदण्डको आधारमा सामग्री बनाउने गर्छौँ। जस्तै प्रिन्टमा बनाउने हो कि रेडियोमा बनाउने हो कि भिडियोमा बनाउने हो कि अनलाइनमा बनाउने हो कि ती कुराहरू चाहिँ हामी निर्देशिका अथवा मार्गदर्शनको आधारमा बनाउने गरेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। कोरोना भाइरस संक्रमणको समयमा अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका सहयोगीहरूले के कुरामा ध्यान दिनुपर्दछ भनेर रेडियो जिङ्गल निर्माण गरिएको छ। त्यसै गरी नेपाल टेलिभिजन मार्फत पनि यस्ता सन्देशहरू प्रसारण गर्दा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले पनि सहज रूपमा बुझ्न सकुन् भनेर साङ्केतिक भाषाको दोभाषेको व्यवस्था पनि गरिएको छ। राहत सामग्री वितरण गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यकता अनुसारको अन्य सहयोगी तथा दैनिक रूपमा प्रयोग गरिने सामग्रीहरू पनि उपलब्ध गराउनु पर्छ भनेर जारी गरिएको स्वास्थ्य तथा पुनस्थापना सेवा प्रवाह सम्बन्धी अन्तरिम निर्देशिका 2077 COVID-19 को महामारीको सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अति आवश्यक रहेको बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग इडिपिओमोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखा प्रमुख तथा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर माधव प्रसाद लम्साल। कोभिड भन्दा अगाडि पनि हाम्रा धेरै नीति नियमहरू रणनीतिहरू बनेका छन्। त्यसपछि कोभिडको सन्दर्भमा चाहिँ हामीले धेरै कामहरू गर्न सकेका छौँ र यसले हामीले जति अनुभूति दिन सक्ने त्यति जति एक्सपेक्टेसन थियो त्यति गर्न नसके तापनि हामीले दुई तिनवटा कामहरू कस्तोसँग हामीले अगाडि बढाएका छौँ। एउटा त कोभिड हुने बित्तिकै उहाँहरूलाई अपाङ्गता समावेशी भिडियो सन्देशहरू विभिन्न किसिमका पम्पलेटहरू बनाएर हामीले सरकारवाला र लक्षित वर्गमा अपाङ्गता भएका व्यक्तिहरू उहाँको सहयोगकर्ताहरूलाई पुर्याउने प्रयत्न गर्यौं र त्यसमा हामी धेरै सफल भयौँ। त्यो सँगै हामीले अन्तरिम निर्देशिकाहरू बनायौँ विभिन्न सरकारहरूसँग मिलेर अस्पतालको आइसियूमा हुँदाखेरिदेखि लिएर उपचारको क्रममा र उपचार भइसकेपछि गर्ने गाइडलाइन हामीले बनायौँ भने अपाङ्गता व्यवस्थापन तथा पुनस्थापना सम्बन्धी सूचनाहरू व्यवस्थित गर्नको निम्ति हामीले हेल्थ सिस्टममा ध्यान राखिएका कुराहरूलाई हामीले अगाडि बढायौँ। त्योभन्दा अर्को एउटा महत्वपूर्ण कुरा COVID-19 महामारी सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अत्यावश्यक स्वास्थ्य तथा पुनस्थापना सेवा सम्बन्धी अन्तरिम निर्देशिका नै जारी गरे। यसरी कोभिडको सन्दर्भमा हामीले यी कामहरू गरेका छौँ भने यो काम गर्नलाई हामी यस शाखाले मात्रै गरेको होइन, विभिन्न संघ संस्थाहरूले विश्व स्वास्थ्य संगठन अनि अरू शाखाहरू महाशाखाहरू ह्यान्डिक्याप इन्टरनेसनल एनएफडिएन अनि राष्ट्रिय अपाङ्ग कोष महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय यी सबैको एउटा कम्बाइन रिपोर्ट एउटा समन्वय र सहकार्यमा हाम्रो अगाडि बढिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई कतिलाई संक्रमित भयो कति बाँकी छ भन्ने कुराको डाटा हामीसँग अहिले त्यो प्रक्रियामा छौँ। हामीले त्यही प्रक्रियामा समस्या भयो भनेर चाहिँ हामीले हरेक सिस्टममा त्यो ल्याउनु पर्छ भनेर लागेका छौँ। हामीले हरेक ठाउँमा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिएर सेवा दिनुपर्छ र उहाँहरूले सेवा दिँदाखेरि अहिले भएका संरचनाले अवरोध सिर्जना गरेका छन् भने त्यो पुनः हटाउन सक्ने परिस्थिति अहिले नहोला तर न्यूनीकरण गर्ने उपाय गर्नुपर्छ है। हामीले सातै प्रदेशमा फोकल पर्सनहरूको सम्पर्क व्यक्तिहरूको नाम गरेका छौँ। केन्द्रमा पनि हामीले फोकल पर्सनहरूको नाम तोकेर सबैतिर जानकारी गराएका छौँ। केन्द्रमा हामीले एनएफडिएनदेखि लिएर हामी सबै विभिन्न संघ संस्थाहरूको नामहरू राखेर हामीले सार्वजनिक पनि गरेका यो कोभिडको सन्दर्भमा अरू प्रोग्रामहरू जसरी अगाडि गरेका छ त्योभन्दा हाम्रो अनुभव चाहिँ धेरै राम्रोसँग र धेरै मात्रामा गएको छ। किनभने त्यसमा चाहिँ हामीले शारीरिक क्षति कम गर्ने मनोवैज्ञानिक र मानसिक विकार कम गर्ने प्रक्रिया र सामान्य रोगको उपचारको क्रममा नै आइसियूदेखि लिएर वार्ड आइसोलेसन सामान्य यदि क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको लागि पनि सहजीकरण गर्ने एउटा अभियानको रूपमा हामीले यसलाई लिएकोले हामीले सोचे भन्दा इम्प्लिमेन्ट हुनुभएको छ। तर हामीले आशा गरेका के हुन सक्यो
स्वास्थ्य तथा पुनस्थापन सेवा प्रवाह सम्बन्धी अन्तरिम निर्देशिका 2077 अत्यावश्यक पुनस्थापन सेवा, व्यक्तिलाई भेटेर दिने सेवा सुविधा, परिवार तथा सहयोगीको लागि परामर्श, सरसफाइका उपायहरू, स्वास्थ्य र पुनस्थापन सम्बन्धी सेवाहरूको बारेमा सन्देश, जोखिम सम्बन्धी संचार लगायतका सेवाहरू समावेश गरिएको छ। कोरोना भाइरस संक्रमणको समयमा सुरक्षित रहनको लागि प्रचार प्रसार गरिने सन्देशमूलक सामग्रीहरूलाई अपाङ्गता मैत्री बनाउनका लागि निर्देशिका निर्माण लगायतका कामहरू गरिएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे। यो COVID-19 भनेको अब एउटा पेन्डेमिक हो, यसले जुनसुकै समूह जुनसुकै वर्गको असर पार्न सक्ने भयो, अपाङ्गता भएका व्यक्तिहरूमा पनि पार्ने हो। यो समस्या अपाङ्गताकोमा भयो भने जोखिम चाहिँ बढ्ने भयो। यसको लागि चाहिँ अब नेपाल सरकार स्वास्थ्य मन्त्रालय हामी चाहिँ यो अपाङ्गता सम्बन्धी काम गर्ने त धेरै मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ। खास गरेर त महिला मन्त्रालय र अरू मन्त्रालयहरूको फोकल पोइन्ट भए तापनि डिसएबिलिटीको स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अन्तर्गत चाहिँ यो रोग नियन्त्रण महाशाखामा रहेको ल्याप्रोसी कन्ट्रोल डिभिजन र अपाङ्गता इकाइ छ, त्यसले चाहिँ स्वास्थ्य मन्त्रालय तर्फबाट काम गर्ने 10 वर्ष एक्सन प्लान बनाएर अपाङ्गता सम्बन्धी समन्वय गरेर काम गरिराखेको अवस्था हो। जुन हाम्रो अपाङ्गता अस्पताल त्यहाँ चाहिँ अपाङ्ग भएका व्यक्ति पनि संक्रमण परे र त्यहाँ उपचार गर्ने चिकित्सकहरू पनि परे, त्यसबाट यी दुइटै ग्रुप परेकोले ती व्यक्तिहरूलाई त्यहीबाट आफैले उपचार गर्ने जस्तो व्यवस्थाहरू भयो। यसरी अपाङ्गता भएका व्यक्ति उहाँहरूलाई बढी समस्या परेको छ, त्यसलाई मध्यनजर गरेर हामीले विभिन्न लेभलको एक्टिभिटीहरू गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हाम्रो महाशाखा WHO अथवा अरू सङ्घ संस्थाहरू जो अपाङ्गता काम गर्नुहुन्छ, ह्यान्डिक्याप इन्टरनेसनल लगायत अरू संस्थाहरू मिलेर यसलाई कसरी मिटिगेट गर्ने त, यदि अपाङ्गता भएका व्यक्तिहरूलाई समस्या पर्यो भने उहाँको समस्या कसरी जुट्ने भन्ने बारेमा विभिन्न लेभलको कामहरू भएको छ। गाइडलाइन्सहरू डेभलप गर्ने, ग्रसहरू गर्ने, उहाँलाई इन्फर्मेसनहरू दिने आदि कुराहरू हाम्रो महाशाखाले र यसको खास गरेर ल्याप्रोसी कन्ट्रोल डिभिजन र अपाङ्गता महाशाखाले विभिन्न चरणमा काम गरेर उहाँहरूलाई कसरी हुन्छ अलि सहज रूपमा चाहिँ यो रोग भएको अवस्थामा उपचार पाउनुपर्छ भन्ने हिसाबले काम भइरहेको छ। पर्सनल कम्युनिकेसन अथवा अरू सङ्घ संस्थाहरू अपाङ्गता भएको महासङ्घ लगायत अरूहरूसँग मिलेर के कति भएको छैन भनेपछि बेलामा हामी चाहिँ मिटिङहरू गरेर त्यसमा कहीँ अझ कमी कमजोरहरू छ भने त्यसलाई मिलाउनु पर्छ भनेर काम गरिरहेको छौँ। जो सङ्घ संस्थाहरू काम गरिराख्नु भएको छ उहाँ चाहिँ त्यसको स्पेसलिस्ट हो, मन्त्रालय अथवा नेपाल सरकारबाट कहीँ कमजोरीहरू भएको छ अथवा थप कुराहरू गर्नुपर्ने छ भनेदेखि यहाँहरूले कुराहरू हामीसँग ल्याउनु भयो भने हामी सँगै बसेर त्यसलाई चाहिँ कसरी मिटिगेट गर्ने त, त्यो भएको समस्यालाई सहजीकरण कसरी गर्ने भन्ने बारे सहकार्य गर्न हामी रोग नियन्त्रण महाशाखाको हाम्रो सेक्सनले यसमा अग्रणी रूपमा अगाडि बढ्नेछौँ। गाइडलाइन्स बनाएको छ, नेसनल क्लिनिकल म्यानेजमेन्ट गाइडलाइन्सहरू अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी उपचार गर्ने लगायतका अरू कुराहरूमा यो कुरा छुट्यो यो राख्नु पर्यो भन्ने कुरा एचआईको साथीहरूले धेरैचोटि मलाई फोनै गरेर अथवा इमेलबाट पनि गर्नुभएको छ। त्यसो भए हामी सदा सम्बन्धमा छौँ, एकदमै राम्रो काम भइरहेछ। अब एचआई जस्तो संस्थाहरूको ठुलो जिम्मेवारी छ र उहाँहरूले चाहिँ अगाडि बढेर काम गरिदिनुहुनेछ भन्ने मैले आशा राख्छु। COVID-19 अर्थात कोरोना भाइरस रोगका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, खोकी लाग्नु, श्वास फेर्न गाह्रो हुनु। अपाङ्गता भएका व्यक्तिहरूको लागि कोरोना भाइरस रोगको संक्रमणबाट बच्ने उपायहरू। ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको व्यक्तिबाट सहायक सामग्रीहरू टाढा राख्ने। त्यस्ता व्यक्तिको सम्पर्कमा आएमा प्रयोग गर्नुभन्दा पहिले अल्कोहल युक्त सेनिटाइजरको प्रयोग गरी कीटाणु रहित गर्ने। सहायक सामग्रीको हातले समाति राख्नु पर्ने ठाउँहरूमा जस्तै व्हीलचेयरको पुसरिङ, पुस ह्यान्डल र ब्रेक, बैशाखी छडी समात्ने ठाउँ, चस्मा र श्रवण यन्त्र बारम्बार सफा गर्ने, खोक्दा र हाच्छ्युँ गर्दा नाक र मुख कुइना वा टिस्यु पेपरले छोप्ने र प्रयोग गरिएको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडो वा डस्टबिनमा फाल्ने। हेरचाह गर्ने व्यक्तिले सेवा दिँदा जस्तै सुताउने, उठाउने, शौचालय लाने, खुवाउने, सफा गरिदिने जस्ता कामहरू गर्नुभन्दा अघि र पछि आफ्ना हात साबुन पानीले धुने। सरसफाइको लागि चाहिने महत्वपूर्ण सामग्रीहरू जस्तै साबुन, सेनिटाइजर, टिस्यु पेपर र ढकनी भएको फोहोर फाल्ने भाँडो वा डस्टबिन आफ्नो नजिकै राख्ने। स्वास्थ्य सम्बन्धी कारणले नियमित प्रयोग गर्नुपर्ने औषधि अथवा उपकरणहरू जगेडा राख्ने। आफू भिडभाडमा नजाने र आफ्ना सहयोगी र परिवारका सदस्यहरूलाई पनि भिडभाडमा नजान सुझाव दिने। आफूलाई वा सहयोगीलाई ज्वरो आएको, खोकी लागेको वा श्वास फेर्न गाह्रो भएको छ भने यस्तो अवस्थामा सहयोग नलिई दुवैले तुरन्त नजिकैको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना
कोरोना भाइरस रोग का बारे में थप जानकारी का लागि 11:15 वा 11:33 मा सम्पर्क गरौ। USAID को सहयोग में राष्ट्रीय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, इपिडेमियोलोजी तथा रोग नियंत्रण महाशाखा, विश्व स्वास्थ्य संगठन, हैंडीकैप इंटरनेशनल र राष्ट्रीय अपांग महासंघ द्वारा जनहित में जारी। कार्यक्रम में अब को पालो रहेको छ व्यापारिक विश्राम को। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा 7:30 उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।